हेर्नुहोस्, तर यो कद केही पनि ठुलो कुरो होइन क्या। उहाँ र मेरो बीचमा कदमा भिन्नता होला, तर मन ठुलो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने जस्तै मानिस ठुलो दिलले हुन्छ, कदले पनि हुँदैन। 6 फिट अग्लो छ। मैले कतिचोटि मेरो यो टाउकोमा सुपारीका दाना, अमलाका दाना जत्रै टुटुलको पाएको छु के ड्याङ्ग ठोकिन्छ, के गर्ने? त्यतिखेर मलाई अलि होचो हुन पाएको भए हुन्थ्यो कि जस्तो लाग्छ। यतिसम्म कि होटचाप पुड्काको तर्फबाट पार्लियामेन्टमा पनि प्रतिनिधित्व हुनुपर्छ, राष्ट्रिय सभामा जानुपर्छ, तपाईँहरूको आवाज बुलन्द गर्नुपर्छ। तपाईँहरूको हकको विषयमा अहिले बोल्दैन। ब्लू डायमन्ड सोसाइटीबाट प्रतिनिधि जान सक्छ भने होचचाप पुड्कासम्मबाट पनि जानुपर्छ भन्ने मान्यता मलाई। उनले गौरवले फुरुक्क पार्ने गरी सस्तो भाषण गरेर नभन्नु होला। नीति निर्माणको तहमा यदि म पुगेको हुन्थेँ भने यो कुरा सुनिश्चित गर्ने। सामाजिक अभियन्ता पवित्राजी, त्यस्तै सरस्वती बहिनी र अन्य उपस्थित हुनुभएका गण्यमान्य विशिष्ट व्यक्तित्व र मिडियाकर्मी साथीहरू, म आज बहुत गौरवान्वित भएको छु, महसुस गरेको। सायद पीएचडी को लेभलमा पुग्दा पनि मलाई त्यति सन्तुष्टि र खुसी थिएन। आज यो मेरो विशिष्ट खुसीको क्षण पनि म सेयर गर्न चाहन्छु। मानव दुनियाँमा सायद साथीहरूले भने अनुसार संसारमै सबभन्दा बढी भिडियो आएको मानिसको हैसियतले र नेपालको नम्बर 1 भ्युज मेकरको हैसियतले मैले यस्ता कार्यक्रम, दुर्लभ कार्यक्रमहरू कमै फेस गरेको छु। विनयजीलाई म धन्यवाद दिन चाहन्छु, अतिथिज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा ख्याल गर्नु होला कि हामी कसैलाई पनि पदको आधारमा विभेद गरिनु हुँदैन भन्ने मान्यता राख्छौँ। किनभने धेरै अग्लो हुनु वा धेरै होचो हुनु अभिशाप होइन, वरदान हुन सक्छ। खगेन्द्र पुन मगर सायद संसारमा उनी चिनिँदैन थियो होला, गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा उनको नाम लेखिँदैन थियो होला, प्रकृतिले उनलाई ठगेर त्यति होचो नबनाएको भए। र यहाँलाई म के निवेदन गर्न चाहन्छु भने मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भने जस्तै मानिस ठुलो दिलले हुन्छ, कदले पनि हुँदैन। तपाईँलाई थाहा छ विश्व क्रान्तिको लेजेन्डरी नायक लेनिन करिब करिब तपाईँहरू जतिकै हुनुहुन्थ्यो। त्यसो त रसियनहरू धेरै अग्ला हुन्छन्, 6 फुटलाई पनि एभरेज मान्छन् उनीहरू। र म उद्घोषक महोदय, तपाईँ यता आउनु त। ल हेर्नुहोस्, तर यो कद केही पनि ठुलो कुरो होइन क्या। उहाँ र मेरो बीचमा कदमा भिन्नता होला, तर मन ठुलो। उहाँमा जुन प्रतिभा छ, मन छ, दृष्टिकोण छ, त्यो सबैभन्दा ठुलो कुरो हो। अब बस्नु भयो हुन्छ, बस्दा र उठ्दा उस्तै देखिनुहुन्छ। र म के भन्न चाहन्छु भने पहिला हामी फिल्म हेर्न जाँदा लोकनाथ ढकालजीलाई हामी कि हिरोलाई चिनेर आउँथ्यौँ कि लोकनाथ ढकालजी हुनुहुन्छ नि तपाईँहरू जस्तै कद काटेको, उहाँको सम्झना आउँथ्यो के, नोटिस हुन्थ्यो। किनभने उहाँको शरीरको कदले पनि उहाँलाई चिनाउँथ्यो। भिडमा तपाईँहरू विशेष हुनुहुन्छ, तपाईँहरूले लगतावास नपाल्नुहोस्। भिडमा अरूलाई चिन्दैनन्, तर तपाईँहरूलाई चिनिरहेका हुन्छन् मान्छेले, किनभने तपाईँहरूको कदको आधारमा। उद्यमशीलता मान्छेको सर्वश्रेष्ठ गहना हो। मलाई जहाँसम्म लाग्छ अल्बर्ट आइन्स्टाइन जसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्नु, उहाँ पनि कदमा धेरै अग्लो मानिस छैन। दुनियाँ, मानव दुनियाँमा अझ हाम्रो नेपालको इतिहासमा प्रधानमन्त्रीहरूको कद हेर्नुहोस्, अग्लो भन्दा होचो मान्छेहरू धेरै सफल भएका छन्। कदले के फरक पार्छ भने 7.5 फिट अग्लो छ, निधारै ठोकिन्छ त्यसको। 6 फिट अग्लो छ। मैले कतिचोटि मेरो यो टाउकोमा सुपारीका दाना, अमलाका दाना जत्रै टुटुलको पाएको छु के ड्याङ्ग ठोकिन्छ, के गर्ने? त्यतिखेर मलाई अलि होचो हुन पाएको भए हुन्थ्यो कि जस्तो लाग्छ। देउसी भैलो हुँदाखेरि विनयजनजीको असीम अनुकम्पाले साथीहरूसँग यसो झुम्ने नाच्ने मौका पनि पाइयो। उहाँहरू कति राम्रो डान्स गर्नुहुन्छ, तपाईँ पनि हुनुहुन्थ्यो, या भाइ बहिनीहरू तपाईँ पनि हुनुहुन्थ्यो। बडो राम्रो डान्स, प्रियङ्का कार्की भन्दा कम थिए। त्यसैले यो वास्तवमा भन्ने भने शरीरको आधारमा, पद काठीको आधारमा कसैको पनि मूल्याङ्कन गर्नु हुँदैन भन्ने म स्पष्ट मान्यता राख्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हेर्नुहोस् त उहाँहरूको कमाल। यी सबै चिजहरू उत्पादन गर्नुभएको छ। आमा अम्बिका साबुन उद्योग आज उद्घाटन हो। होचो पुड्को भएका व्यक्तिद्वारा सञ्चालित हो यो। अनि काम कम ठुलो छ त यो, लड्तलो काम हो। अग्लो अग्लो ज्याङका रात दलका भीमे जस्ता खम्बाली, रेसर जस्ता मान्छेहरू बिना काम, उद्यमशीलता बिना लखर लखर
फाँटको डिगो जस्तो भएर हिँडिरहेका छन्, तर उहाँहरूले कमाल गरिदिनु भएको छ। एउटा कुरा चाहिँ हुँदो रहेछ, यो ज्यादै आवश्यक भन्दा कम उचाइ हुँदा स्वास्थ्यको कहिलेकाहीँ प्रतिकूल प्रभाव पर्न सक्छ। त्यो कुरोमा विचार गर्नुपर्छ। म भन्न चाहन्छु, राज्यलाई, प्रधानमन्त्रीलाई होचा पुड्काहरूको निम्ति विशेष अधिकारको व्यवस्था होस्, रिजर्भेसन होस्, उनीहरूलाई हरेक क्षेत्रमा सहुलियत होस्। अहिले जति पनि सहुलियत दिएको छ त्यो पर्याप्त छैन। इन्टरनेसनल नजिरहरू हेर्नुहोस्, त्यहाँ कति सहुलियत दिएको हुन्छ। र मलाई जहाँसम्म लाग्छ, होचो हुनु वरदान हो भनेर सोच कस्तो भयो। त्यो चिजलाई नेगेटिभ, अलिकति यो मोटिभेसनल स्पिच जस्तो पनि लाग्ला। तपाईँले जुन चिजलाई नेगेटिभ सम्झिनुहुन्छ त्यसलाई उल्टाइदिनुहोस् त परिणाम ठिक सकारात्मक आउँछ। अनि अग्लो भएर चाहिँ कसले के होला छाडेको छ भनेर पनि सोचिदिनु न। अग्ला अग्ला मानिसहरू जाँडपछि चुरोटपिडी खाएर डङ्गङ्गै लड्छन्, के फरक पर्यो। अनि याद गर्नु होला, कमिलोको पनि त्यत्तिकै महत्व छ जति हात्तीको महत्व छ। त्यसकारण कमिलो हुनु अभिशाप होइन र हात्ती हुनु वरदान पनि होइन होला। कहिलेकाहीँ कमिलोले सुनमा टोक्दियो भने हात्तीलाई धुरुक्कै गाउँछ, यो कुरा पनि तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन साबुन फिनेलहरू या उत्पादन गर्नुभएको छ, यी यावत प्रोडक्सनहरूलाई मिडियाकर्मी साथीहरू तपाईँहरूले पनि विशेष फोकस गरिदिनु होला। सबै साथीहरूले उहाँहरूको यो उद्योगलाई व्यापक प्रचार गरिदिनुहोस् र उहाँकै प्रडक्ट खरिद गर्ने स्थिति बनाइदिनुहोस्। यो नै राम्रो हुन्छ। र उहाँहरूले अहिले यहाँ एकजना बहिनी दिदी अब उहिले के हुनुहुन्छ, कुण्डली भिडाएको छैन, जे होस्, उहाँले महिनामा म यति कमाउँछु भनेर भन्नुभयो। कति राम्रो कुरा के, दिनमा कति रे 3500 होइन। अब काठमाडौँमा घरहरू जोड्नुहुन्छ उहाँले छिटोभन्दा छिटो। उद्यमशीलताको आधारमा उहाँलाई बधाई दिनुपर्छ, हार्दिक बधाई गर्नुपर्छ। र यति भनिसकेपछि अब मेरो भन्ने कुराहरू धेरै छैन। राम्रा राम्रा असल असल गायकहरू पद काठीले निर्धारण गर्दै कलाको पारखी, कलाका धनीहरू होचा पनि हुन सक्छन्, पुड्का पनि हुन सक्छन्, अग्ला पनि हुन सक्छन्। पदले केही फरक पार्दैन। शरीरको विकास नभएको न हो। आखिर शरीर कसैको वास्तै अग्लो हुन्छ, कसैको होचो हुन्छ, कसैको ठिकै हुन्छ, कसैको आवश्यक भन्दा कम उचाइ होला। त्यो कुन ठुलो कुरा हो? त्यसमा कुनै फरक पार्दैन। तपाईँलाई युनिभर्सिटीको डिग्री लिन, पिएचडी गर्न अथवा देश विदेशमा ख्याति कमाउन, गिनिज बुकमा नाम राख्न तपाईँलाई पद काठीले केही पनि प्रभाव पार्दैन। होला शरीरले गर्ने अरू कामहरू, अलिकति खटेर गर्नुपर्ने काम, अब आर्मी पुलिसमा भर्ती नलिएला छुट्टै कुरा हो। तर म त नेपाल आर्मी र नेपाल प्रहरीलाई पनि के भन्न चाहन्छु भने नमुनाको रूपमा होचा पुड्काहरूको पनि त्यहाँ कि हामी सबै मान्छेहरू राजदलको भिमे जस्तै लडाकु चाहन्छौँ त होइन नि। राज्यले त्यस्ता विशेष व्यक्तिहरूलाई विशेष प्रायोरिटी दिनुपर्छ। सिनेमा, मिडियादेखि सबै सार्वजनिक क्षेत्रहरूमा उहाँहरूलाई विशेष प्रायोरिटी दियोस्। जबमा पनि उहाँहरूलाई विशेष रिजर्भेसन होस्। म यही चाहन्छु। यतिसम्म कि होचा पुड्काको तर्फबाट पार्लियामेन्टमा पनि प्रतिनिधित्व हुनुपर्छ, राष्ट्रिय सभामा जानुपर्छ। तपाईँहरू हकको आवाज बुलन्द गर्नुपर्छ। तपाईँहरूको हकको विषयमा अहिले बोल्दैन। ब्लू डायमन्ड सोसाइटीबाट प्रतिनिधि जान सक्छ भने होचा पुड्का सङ्घबाट पनि जानुपर्छ। उनले गौरवले फुरुक्क पार्ने गरी सस्तो भाषण गरेर नभन्नु होला। नीति निर्माणको तहमा यदि म पुगेको हुन्थेँ भने यो कुरा सुनिश्चित गर्छु, पुगिएला कुनै अथवा जे होला। यति भनिसकेपछि विनयजनजी एकदम आज खुसियाली मुद्रामा देखिनु भएको छ, फेस देखिनु भएको छ। हाम्रो यो सौभाग्य हो विनयजन बस्नेतजी, क्यामेराले अलिकति फोकस गर्दा फरक पर्दैन। र विनयजन बस्नेतजी यहाँ आउनु भएको छ। यति हँसिलो रूपमा यति छिट्टै देख्न पाइएला भन्ने लागेको थिएन। म अलिकति भावुक पनि भए साथी, किनभने विनयजन बस्नेतले जहिले पनि होचा अर्केला, गरिब दुखी रोगी पीडितहरूको निम्ति आवाज बुलन्द गरेको छ, काम गरेको छ। शर्मिला बहिनीलाई थाहा छ, अनि पवित्रालाई पनि थाहा छ, सारालाई थाहा छ। गल्ती कमजोरीहरू हुन्छन्, कहिलेकाहीँ होस हराउन सक्छ। त्यस्तो बेलामा भएका भूलहरू क्षम्य हुन्छन्। उहाँले कानूनले दिने म्याक्सिमम सजाय भोगिसक्नु भएको छ र अब उहाँले बेवारिसी लासहरू जलाउनु छ, गरिबहरूलाई खाना खुवाउनु छ। यो सुरुवात हेर्नुहोस् कति राम्रो सबै भव्य गरिमामय छ। होचा पुड्काहरू सञ्चालन गरेको आमा अम्बिका साबुन उद्योगमा उहाँ आउनु भएको छ। यति राम्रो व्यक्तित्वले यहाँ उद्घाटन गर्नुभएको छ, तपाईँले देखिरहनु भएको छ। यो हाम्रो सौभाग्य हो। र अन्तिममा म के भन्न चाहन्छु भने उद्यमशीलतालाई प्राथमिकता दिनुहुने साथीहरू
तपाईहरुले होचापुडका भए पनि धेरै महान अग्लो काम गर्नु भएको छ। तपाईहरुको योगदान प्रति हामी नतमस्तक छौं। तपाईहरु सबैलाई पुण्य गौतम विनयजी हामी सबैको तर्फबाट धन्यवाद। ल अगाडि बढौं, तपाईहरुको यो प्रोडक्सन हामी खरिद गर्छौं, सुरुवात गरौं। होचापुडका भनिए पनि काममा अब्बल र अग्ला ठहरिएका कामको हिसाबले धेरै ठूलो खत बनाएका यी साथीहरुको सबै चीजहरुलाई खरिद गर्दै उहाँका अगाडि बढ्ने प्रेरणा प्रदान गरौं। हस्, नमस्कार।